स्मार्ट जिके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज 2074 साल फागुन महिना 2 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। पहिलो प्रश्नमा रहेको छ, विक्रम सम्वत 2074 माघ 26 गतेको मन्त्री परिषद बैठकको निर्णयअनुसार नेपाली सेनाको मानार्थ सहायक रथी सम्मानबाट सम्मानित हुने स्रष्टा को हुन्? राष्ट्रकवि माधव प्रसाद घिमिरे। दोस्रो प्रश्नमा रहेको छ, 37 नेसनल म्यानेजमेन्ट कन्भेन्सनको अवसरमा म्यानेजर अफ द इयर अवार्ड 2018बाट सम्मानित हुने व्यक्तित्व को हुन्? विश्वास ढकाल, प्रबन्ध निर्देशक F1 सफ्ट इन्टरनेसनलका हुन् उनी। त्यस्तै नेपाल टेलिकमको प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई आउटस्ट्यान्डिङ अवार्ड प्रदान गरिएको छ। त्यसै नेपालमा नै पहिलोपटक आफ्नो मर्चेन्ट नेटवर्क मार्फत युनियन पे इन्टरनेसनल क्विक रेस्पोन्स QR कोड एक्वायरिङ सर्भिसको सुरुवात गर्ने वाणिज्य ब्याङ्क कुन हो? नवील ब्याङ्क। उक्त प्रणाली मार्फत QR कोडको प्रयोग गरी नवील ब्याङ्कसँग आबद्ध मर्चेन्टले युनियन पेका अन्तर्राष्ट्रिय कार्ड स्वीकार गरी सरल तथा सुरक्षित तवरले आफ्नो उत्पादन र सेवाको भुक्तानी लिन सक्ने जनाएको छ। त्यस्तै QR कोड बार कोड मेसिनद्वारा सजिलै पढ्न सकिने अप्टिकल लेभल हो, जसमा संलग्न भएको वस्तुका बारेमा जानकारी समावेश गरेको हुन्छ। QR कोडमा सेतो पृष्ठभूमिमा कालो स्क्वायर ग्रिड हुन्छन्, जसलाई छविका रूपमा इमोजिङ यन्त्र जस्तै क्यामेराद्वारा पढेर प्रशोधन गरी कारोबार गर्न सकिने हुन्छ। QR कोड प्रणाली मार्फत उपभोक्ताले व्यापारिक बिक्री केन्द्रमा रहेको QR कोडलाई आफ्नो फोनबाट नै स्क्यान गरी आफूले रोजेको सामान र सेवाको भुक्तानी गर्न सक्नेछन्। त्यस्तै विक्रम सम्वत 2074 सम्पन्न बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? 3 स्टार। नेपाल पुलिस क्लबलाई 1-0 पराजित गर्दै माघ 27 भएको फाइनल प्रतियोगितामा 3 स्टारले उपाधि चुमेको हो। प्रधान सेनापति खुला म्याराथन 2074 उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका कृष्ण बस्नेत। बस्नेतले 2 घन्टा 22 मिनट 52 सेकेन्डमा दौड पुरा गरेर पहिलो स्थान हासिल गरेका हुन्। सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की 2 घन्टा 25 मिनट 37 सेकेन्ड समय लिँदै दोस्रो तथा सेनाका अमलदार राजन खत्रीले 2 घन्टा 29 मिनट 12 सेकेन्डमा दौड पुरा गरे तेस्रो भएका हुन्। हाफ म्याराथनतर्फ महिला विधामा सेनाकी प्युठ विश्वरूपा बुढा पहिलो भएकी हुन्। त्यस्तै 23 शीतकालीन ओलम्पिक खेलकुदको आयोजना कहाँ गरियो? दक्षिण कोरियाको प्योङच्याङ, सन् 2018 फेब्रुअरी 9-25। यस ओलम्पिकबाट उत्तर र दक्षिण कोरिया बीचको कटुतापूर्ण सम्बन्धमा सुधार हुने आशा गरिएको छ। उद्घाटन समारोहमा दक्षिण कोरिया र उत्तर कोरियाका खेलाडीले दुवै कोरिया बीचको तनावमा पनि एउटै झन्डा मुनि मार्च पास गरेका छन्। ओलम्पिक उद्घाटन समारोहमा 1218 ड्रोन प्रयोग गरिएको छ, जुन नयाँ गिनिज वर्ल्ड रेकर्ड समेत बनेको छ। ओलम्पिकबाट प्रतिबन्धित भएका रसियन खेलाडीले तटस्थ ओलम्पिक झन्डा मुनि मार्च पास गरेका छन्। यस ओलम्पिकमा 92 देशका 2,925 खेलाडीले विभिन्न 15 खेलमा सहभागिता जनाएका छन्। त्यसै 7 नम्बरको प्रश्न रहेको छ, 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको औपचारिक रूपमा उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2074 माघ 27 गते। सुदूरपश्चिम विकास क्षेत्र र अहिलेको प्रदेश 7 पर्ने दार्चुला र बैतडीको सीमामा निर्माण भएको यो आयोजनाबाट 1 महिना अघिदेखि परीक्षण उत्पादन सुरु भएको छ।
प्रति मेगावाट लागत करिब 15 करोड रुपियाँको हिसाब गरिने बेलामा चमेलिया सुरु हुँदाको प्रति मेगावाट लागत आम प्रचलनभन्दा दोब्बर बढी थियो र सम्पन्न हुँदा तेब्बर बढी पुगेको, जसले गर्दा यो जलविद्युत आयोजना अहिलेसम्मकै महँगो आयोजना बन्न पुगेको छ। आयोजनाको विस्तृत परियोजना प्रतिवेदनले महँगो आयोजनाका रूपमा उल्लेख गरे पनि विकासमा पछाडि परेको सुदूरपश्चिम क्षेत्रकै सन्तुलित विकासका लागि यो आयोजना सुरु गरिएको। डिजाइन परिवर्तन, ठेकेदार कम्पनीसँगको विवाद, भूकम्प, नाकाबन्दी लगायतबाट समेत आयोजना प्रभावित भएको छ। आयोजनाको निर्माण सुरुवात विक्रम सम्बत 2064 भएको थियो। त्यसै नेपाल वायुसेवा निगमले चिनबाट MA-60 र Y-12E नामक जहाज कहिले ल्याएको हो? विक्रम सम्बत 2074 फागुन 1 गते चिनबाट 2 जहाज आएसँगै नेपालको आन्तरिक उडानमा चिनिया जहाजको संख्या 6 पुगेको छ। त्यस्तै विश्व वन्यजन्तु कोष WWFको नेपाल प्रतिनिधिमा नियुक्त हुने संरक्षणविद को हुन्? डाक्टर घनश्याम गुरुङ। त्यसै नयाँ सहरी विकास एजेन्डामा आधारित सहरी विकास सम्बन्धी विश्व सम्मेलन कहाँ आयोजना गरियो? मलेसियाको क्वालालम्पुरमा। सन् 2018 फेब्रुअरी 9-15 आयोजित सम्मेलनमा नेपालसहित विश्वका सरकारी तथा गैर सरकारी निकाय एवं सङ्घ संस्थाका प्रतिनिधि सहभागी भएका छन्। सहरी विकास एवं मानव बस्ती निर्माण, आधारभूत आवास तथा संरचना विकास, उच्च गुणस्तरयुक्त सार्वजनिक स्थानको विकास लगायत विषयमा केन्द्रित सम्मेलनको नारा सहर 2030 सबैका लागि सहर, नयाँ सहरी एजेन्डा कार्यान्वयन रहेको छ। सन् 2002 हरेक 2 वर्षमा आयोजना हुँदै आएको यो 9 सम्मेलन हो। त्यस्तै अर्को प्रश्न रहेको छ, देशकै पहिलो मुख्यमन्त्रीका रूपमा नियुक्त राजनीतिकर्मी को हुन्? डोरमणि पौडेल। विगतमा 2074 माघ 28 मुख्यमन्त्री नियुक्त भएका पौडेलले माघ 29 शपथ लिई कार्यभार सम्हालेका छन्। मकवानपुर 1 ख प्रदेशमा प्रदेशसभामा विजयी पौडेल 2064 र 54 हेटौँडा नगरपालिकाको मेयर समेत निर्वाचित भएका थिए। 71 वर्षीय पौडेल झन्डै 3.5 दशकदेखि राजनीतिमा सक्रिय रहँदै आएका छन्। 2054 निरन्तर नेपाल नगरपालिका सङ्घको अध्यक्ष रहेका उनले राजनीतिक मुद्दामा पटक पटक कैद सजाय पाएका छन्। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गत अतिकम विकसित मुलुक LDC को विज्ञ समूहको अध्यक्षमा नेपालका तर्फबाट सन् 2018 फेब्रुअरीमा को निर्वाचित भएका छन्? नरेश शर्मा। अफ्रिकाको साओ तोमे एन्ड प्रिन्सेपमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गतको अतिकम विकसित देश LDCको विज्ञ समूहको 33 पूर्ण बैठकबाट जनसङ्ख्या तथा वातावरण मन्त्रालय जलवायु वित्त व्यवस्थापन शाखाका प्रमुख नरेश शर्मा अध्यक्षका रूपमा चयन भएका हुन्। अतिकम विकसित देशको विज्ञ समूह सन् 2001 स्थापित भएको थियो। जल तथा ऊर्जा आयोग सचिवालयले गरेको अध्ययन अनुसार नेपालको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 82,980 मेगावाट। नेपालमा जलविद्युत उत्पादन क्षमता 82,980 रहेको सरकारी अध्ययनले देखाएको छ। जल तथा ऊर्जा आयोग सचिवालयले गरेको अध्ययनले नेपालको जलविद्युत उत्पादन क्षमता यसअघि प्रचारित 83,000 मेगावाट बराबर नै रहेको देखिएको छ। त्यस्तै 71 यात्रु बोकेको एक रुसी यात्रुवाहक विमान कहिले दुर्घटनामा परेको हो? सन् 2018 फेब्रुअरी 11। त्यस्तै नेपालमा पहिलो चिया गणना कहिले सुरु गर्यो? विकासमा 2074 माघ 25 गते उन्नति परियोजनाको सहयोग र केन्द्रीय तथ्याङ्क विभागको सहकार्यमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया खेतीसँग सम्बन्धित तथ्याङ्क सङ्कलन सुरु गरेको हो।
2074 फागुन मसान्तसम्ममा तथ्याङ्क सङ्कलनको कार्य सम्पन्न हुने जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फ कतिवटा राजनीतिक दलले बन्द सूची पेस गरेका छन् थिए 49 वटा। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 49 दलबाट बन्द सूची पेश भएकोमा 5 राजनीतिक दलले मात्र समानुपातिक तर्फको सिट प्राप्त गर्न सफल भएका छन्। 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने 5 वटा दलमध्ये नेकपा एमाले 41, नेपाली काङ्ग्रेस 40, नेकपा माओवादी केन्द्र 17, राष्ट्रिय जनता पार्टी नेपाल 6 र सङ्घीय समाजवादी फोरम नेपालले 6 सिट प्राप्त गरेका छन्। बन्द सूची पेश गरेका राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिमको निर्वाचनमा प्राप्त गरेको कुल सदरमत 95,44,779 रहेको छ। सबैभन्दा बढी नेकपा एमाले 33.25% अर्थात् 31,73,494 मत प्राप्त गरेको छ। त्यस्तै सबैभन्दा कम हाम्रो पार्टीले 0.0045% अर्थात् 426 मत प्राप्त गरेको छ। अर्को प्रश्न रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा, दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068मा यस प्रतिष्ठानको स्थापना गरेको हो। अर्को प्रश्न रहेको छ, कर्णाली विकास आयोगद्वारा कर्णालीको विकासका लागि कति वर्ष योजना तर्जुमा गरिएको छ? 10 वर्ष, आर्थिक वर्ष 2073-74 2082-83 लागि। 2074 माघ 2 सार्वजनिक योजनाले कर्णालीमा हाल 50% गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई आगामी 10 वर्षमा 21%मा छाड्ने लक्ष्य लिएको छ। त्यस्तै विक्रम सम्म 2074 माघ मसान्तसम्म साक्षर घोषित हुने जिल्लाको सङ्ख्या कति पुगेको छ? 43, विक्रम सम्म 2074 माघ 29 रसुवा 43 साक्षर जिल्ला घोषित भएको हो। त्यस्तै न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018 प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? न्युयोर्क अमेरिका, लन्डन, टोकियो, सान फ्रान्सिस्को, बेजिङ, साङ्घाई, लस एन्जलस, हङकङ, सिडनी र सिङ्गापुर विश्वका धनी सहरको सूचीको शीर्ष 10 स्थानमा रहन सफल भएका छन्। सो सूचीमा भारतको वित्तीय राजधानी मुम्बई 12 स्थानमा रहेको छ। त्यस्तै क्यानाडेली सहर टोरन्टो, जर्मनीको फ्रेङ्कफर्ट र फ्रान्सको पेरिस सूचीको 13, 14 र 15 स्थानमा रहेका छन्। त्यस्तै मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नरक र नरकलाई स्वर्ग बनाउन सक्छ भन्ने विचारक को हुन्? जन मिल्टन। त्यसै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएले गजराज जोशी आदर्श खेलाडी अवार्ड कसले प्रदान गर्यो? सुनिल लाल जोशी मरणोपरान्त। त्यस्तै एसिया प्रशान्त आर्थिक सहयोग एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकको सम्मेलन कहाँ सम्पन्न भयो? भियतनाम। क्रिएटिङ न्यू डाइनामिजम फस्टरिङ अ सेयर्ड फ्युचर नाराका साथ नोभेम्बर 6-11 भियतनाममा सम्मेलन सम्पन्न भएको हो। सन् 1989 स्थापित यस संस्थामा हाल 21 राष्ट्र, स्थापनाकालमा 12 राष्ट्र रहेका छन्। यस संस्थाको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। त्यस्तै वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2018 सार्वजनिक समावेशी विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 22 स्थानमा। उक्त सूचीमा परिपक्व अर्थतन्त्र भएका राष्ट्रमा नर्वे, आइसल्यान्ड, लक्जमबर्ग, स्विजरल्यान्ड र डेनमार्क पहिलो 5 स्थानमा परेका छन्। त्यस्तै उदयमान अर्थतन्त्र भएका पहिलो 5 राष्ट्रमा क्रमशः लिथुआनिया, हङ्गेरी, अजरबैजान, लात्विया र पोल्यान्ड रहेका छन्।
अर्को प्रश्न रहेको छ, नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका देश कति रहेका छन्? 11। ती हुन् भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, दक्षिण कोरिया, नर्वे, थाइल्यान्ड, मरिसस, अस्ट्रिया र कतार। त्यस्तै भारत र चिनबिच डोकलाम विवाद अन्त्य गर्ने सम्बन्धी सहमति कहिले भएको हो? सन् 2017 अगस्त 28। त्यसै विक्रम सम्बत 2074 मनाइएको राष्ट्रिय शिक्षा दिवसको नारा के हो? सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार। त्यस्तै विक्रम सम्बत 2072 भदौदेखि बन्द अवस्थामा रहेको विराटनगर जुट मिल कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्बत 2074 मङ्सिर 10 गतेदेखि। त्यस्तै संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? विक्रम सम्बत 2074 असोज 28 गते। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्बत 2074 प्रदान गरिएको उत्तम शान्ति पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? रविन्द्र समीर। संस्मरणात्मक कृति भूकम्पमा मलमपट्टीका लागि प्रदान गरिएको सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। हस्त, यसको साथै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।